नमस्कार, इनसाइड नेपाल न्यूज टिभीको न्यूज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै तपाईलाई सही सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो न्यूज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। आजको समाचार सुरुवात गरौं अहिलेसम्मका मुख्य खबरबाट। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा सांसद पद त्यागेको घोषणा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा श्रीमती हत्याका अभियुक्त रञ्जन कोइरालाको मुद्दालाई आधार मानेर महाभियोग लगाइएको भने आफू सहन तयार रहेको बयान। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका 100 दिन फोहोर व्यवस्थापनमा सोचे जस्तो भएन, तर समस्याको दिगो समाधानको बाटो मोडिने छैन। कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको तालिका सार्वजनिक। बाइकको पछाडि बसेर टिकटक बनाउँदा भिरबाट झरेर एक युवकको मृत्यु। पोखराबाट जोमसोम उडेको विमानमा खराबी, 7 मिनेटमै आपतकालीन अवतरण, यात्रुहरूको रुवाबासी। लोकसेवा आयोगको परीक्षामा नाम र फोन नम्बर लेख्ने 21 जना परीक्षार्थीलाई कारबाही। भिजिट भिसाको दुरुपयोग बढ्दै गएपछि कार्यविधि संशोधन गरियो। भिजिट भिसामा कडाई, अब ट्राभल एजेन्सी पनि कारबाहीमा पर्ने। देशका विभिन्न ठाउँबाट कुन उम्मेदवार सिफारिसमा परे, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। र आर्थिक सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायसँग पाकिस्तानको आग्रह। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। तेस्रो दिनको बयान दिने क्रममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सशस्त्र प्रहरीका तत्कालीन डिआइजी रञ्जन कोइरालाको कैद सजाय घटाउनु गल्ती भएको स्वीकार गर्नुभएको छ। संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि 6 महिनादेखि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले गत बुधबारदेखि बयान लिन सुरु गरेको हो। उहाँले यसअघि 2 पटक बयान दिइसक्नु भएको छ। उहाँलाई संसदीय समितिमा सशस्त्र प्रहरीका तत्कालीन डिआइजी रञ्जन कोइराला संलग्न ज्यान मुद्दामा मातहत अदालतबाट भएको फैसला उल्टाई गैर कानुनी ढङ्गले कैद घटाएपछि पुनः सर्वोच्चमा पुनरावलोकनका क्रममा विचाराधीन रहेकोमा यस्तो सङ्गीन मुद्दाको शीघ्र सुनवाई गरी न्यायिक मूल्य स्थापित गर्नुपर्नेमा आफैले पटक पटक पेशी स्थगित गरेको र त्यही मुद्दालाई प्रभावित गर्ने गरी सार्वजनिक रूपमै फैसलाको प्रतिरक्षा गरेको देखिएको छ। प्रधान न्यायाधीशले इजलास बाहिर आफ्नो फैसलाबारे बोल्दै हिँड्नु र टीका टिप्पणी गर्नु अदालतको गरिमा र पदीय मर्यादा अनुकूलको आचरण होइन, हुन सक्दैन भन्ने आरोप छ। यसमा भनाई खुलाउनुहोस् भन्ने प्रश्न सोधिएपछि उहाँले त्यसको उत्तर दिन सुरु गर्नुभएको थियो। रञ्जन कोइराला कसुरदार ठहरिएका हुन्। उहाँलाई जन्मकैद भएको हो। प्रधान न्यायाधीशलाई विवेक प्रयोग गर्ने अधिकार छ। तत्कालीन मुलुकी ऐनले त्यो अधिकार दिएको छ। उहाँले बयानको क्रममा भन्नुभएको छ, यो पारिवारिक मुद्दा हो। नाबालक छोराहरू पनि इजलासमा उपस्थित थिए। नाबालकहरूको पालन पोषणका लागि, पारिवारिक जीवन बिताउनका लागि कैद घटाइएको हो। त्यसमा विवेक प्रयोग गर्दा गल्ती भएको छ। जबराले यही फैसलाको आधारमा महाभियोग लगाइएको हो भने त्यसलाई आफूले सहने समेत बताउनु भयो। उहाँले आफूले गरेको यो गल्तीमाथि प्रायश्चित भएको पनि उल्लेख गर्नु भएको छ। निलम्बित प्रधान न्यायाधीश जबराले रञ्जन कोइरालालाई कैदमुक्त गर्दा परिवारको प्रभावमा परेर गल्ती गरेको बताउँदै यदि यसैलाई आधार मानेर महाभियोग लगाएमा आफूले सहने बताएको नेपाली कांग्रेसका सांसद एवं महाभियोग सिफारिस समिति सदस्य मीन विश्वकर्माले बताउनु भयो। उक्त विषयमा न्यायाधीशले गल्ती गरेको भन्दै जबराले समिति सामु माफी मागेको सांसद विश्वकर्माले बताउनु भयो। के हो त रञ्जन प्रकरण? डिआइजी कोइरालाले करिब 9 वर्ष अघि पत्नी गीता ढकालको हत्या गरी शरीर टुक्रा पारेर किस्टुङको जङ्गलमा जलाएको पुष्टि भएपछि कोइरालालाई जिल्ला र उच्च अदालतले 20 वर्ष कैद सजाय सुनाएको थियो। पत्नी हत्याको अपराध साबित भए पनि प्रधान न्यायाधीश समेतको इजलासले 12 वर्ष सजाय घटाइदिएपछि कोइराला 2077 साउन 8 गते जेलमुक्त भएका थिए। कार्यविधि कानुनले तोकेका शर्तहरू पालना गर्नुपर्नेमा तत्कालीन प्रधान न्यायाधीश राणा सहितको इजलासले सोझै कैद सहुलियत दिएको र अर्कोतर्फ मुद्दाको मिसिलमै नभएका विषयवस्तुमाथि आफू अनुकूल जबरजस्ती व्याख्या गरिएको थियो। निलम्बित प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले पत्नी हत्याको जघन्य अपराध गरे पनि 20 वर्ष कैद गर्दा चर्को पर्न जाने चित्तमा लेखेको भन्दै कोइरालालाई गत वर्ष असार 15 मा कैद सजाय घटाउने फैसला गरेको थियो। संयुक्त इजलासको फैसला गैर कानुनी रहेको भन्दै महान्यायाधिवक्ता कार्यालयले पुनरावलोकनका लागि 2077 साउन 11 मा निवेदन दिएको थियो। त्यसको फैसला गर्दै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की तथा न्यायाधीशहरू टङ्क मोक्तान र कुमार चुडालको इजलासले यो निर्णयलाई उल्टाएर 20 वर्ष नै कायम गरिदिएको थियो।
राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले प्रतिनिधि सभा सदस्य पद त्याग्ने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा समय लिएर बोल्दै लिङदेनले चुनाव घोषणापछि पनि संसद चलाइराख्नु उपयुक्त हुँदैन भन्ने आफ्नो दलको धारणा रहेको बताउनु भएको छ। आउने संसदमा आफ्नो दलको प्रभावकारी उपस्थितिका लागि देशभर हिँड्नुपर्छ भनेर आउन छाडेको उहाँले सुनाउनु भयो। तर पछिल्लो समय सरकारले प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने प्रस्ताव ल्याएपछि लज्जित भएको उहाँले बताउनु भयो। राप्रपा अध्यक्ष लिङदेनले भन्नुभयो, अबबाट यहाँ म उपस्थित हुने छैन। मेरो नाममा पठाइने तलब भत्ता सुविधा रोक्का गरियोस्। कहीँ कतै लेखेर दिनुपर्छ भने म लेखेर दिन तयार छु। एक दिन भए पनि सर्वोच्च अदालत फर्किने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इच्छा पूरा नहुने भएको छ। सरकारले प्रतिनिधि सभाको कार्यकाल गणना गर्ने गरी ल्याएको केही नेपाल ऐन संशोधन विधेयक पारित भएपछि राणा प्रधान न्यायाधीशको रूपमा सर्वोच्च फर्कन सक्ने सबै ढोका बन्द भएको छ। सरकारले प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानुनमा संशोधन गर्दै प्रतिनिधि सभाको कार्यकाल गणना गर्दा त्यस्तो सभाको पहिलो बैठक बसेको दिनबाट गणना गर्ने व्यवस्था राख्न लागेको हो। त्यस्तो अवस्थामा प्रतिनिधि सभाको कार्यकाल आगामी फागुन 21 गतेसम्म गणना हुनेछ। 2074 सालको निर्वाचनपछि फागुन 21 गते प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अझै केही समय गाली सहने तर समस्याको दिगो समाधान र व्यवस्थापनको बाटोबाट अन्यन्त्र नमोडिने बताउनु भएको छ। मेयर पद सम्हालेको 100 दिनको सन्दर्भमा उहाँले सामाजिक सञ्जाल मार्फत सो कुरा बताउनु भएको हो। तर 100 दिनको दौडमा नभई आफूसँग 5 वर्षको योजना रहेको भन्दै उहाँले आफूहरूप्रतिको विश्वास र समर्थनलाई निराश नबनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले 100 दिनभित्र फोहोर व्यवस्थापन गर्ने भने पनि आफूले सोचे जस्तो हुन नसकेको स्वीकार गर्नुभएको छ। तर झन्डै 2 दशकदेखि कुहिएर रहेको समस्यालाई हामीले सतहमा ल्याउन सक्यौँ। उहाँले भन्नुभयो, यसबाट वास्तविक समस्याहरूको पहिचान भएर दिगो समाधानका योजनाहरू बनाउन सक्ने भएका छौँ। उहाँले अनाधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने कामबाट पछि नहट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नर्भिक अस्पताल लगायतले निर्माण गरेका अनाधिकृत संरचना हटाएको विषयमा उहाँले लेख्नु भएको छ, जे जुन प्रयोजनका लागि उपयोग गर्न भनिएको छ त्यो त्यही रूपमा प्रयोग गर्नुपर्छ। हामीले चाहेको यति मात्र हो, कुनै पनि शर्तमा यो नियम लागू गर्न हामी पछाडि हट्ने छैनौँ। यसबारे उहाँले थप लेख्नु भएको छ, यी कतिपय सन्दर्भमा हामीले सम्मानित अदालतका सन्दर्भमा बोल्यौँ, सम्बन्धित व्यक्ति सामु चर्को स्वरमा आक्रोश पोख्यौँ। आम मानिसहरूको आवाज हामीले सम्बन्धित ठाउँसम्म पुर्याउने रूपमा मात्रै हामीले यी कार्यहरू गरेका हौँ। सायद जनप्रतिनिधि हुनुको औचित्य पनि त्यही नै हो। उहाँले फुटपाथमा बसेर व्यापार गर्नेहरूलाई हटाउन थालेको कामको सकारात्मक प्रभाव बानेश्वर, असन लगायतका क्षेत्रमा देखिन थालेको पनि उल्लेख गर्नुभएको छ। साथै उहाँले ई स्पोर्टको लागि 1 करोड बजेट, एमबुद्धको शालिग स्थापना र मद्यपानको सन्दर्भमा उहाँले स्पष्टीकरण दिनुभएको छ। कार्यक्रममा मद्यपान र मुकुट परिवर्तनको बुदामा उहाँले लेख्नु भएको छ, मान्छे एउटै जीवनभर फरक फरक भूमिकामा हुन्छ। म कार्यालयमा मेयर भएर व्यवस्थित भइरहँदा घरमा छोरोको रूपमा अव्यवस्थित, पतिका रूपमा प्रेमिल र साथीहरूसँग जिस्किँदै फुटसलमा रमाइरहेको हुन सक्छ। यी हरेक भूमिकाका लागि अर्को भूमिका भन्दा विपरीत हुनुपर्ने पनि हुन सक्छ। माहौलले पनि फरक पार्न सक्छ। कार्यक्रमको चर्चाका लागि वा माहौललाई रोचक बनाउन म छुट्टै अभिनय गरिरहेको हुन पनि सक्छु। यी सबै कुरालाई सोही रूपमा बुझिदिनु हुन आग्रह गर्दछु। यससँगै उहाँले सार्वजनिक व्यक्तित्व भएका कारण आफ्ना कामले समाजमा पार्न सक्ने प्रभावबारे सजग रहेको पनि बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने बारे सूचना प्रकाशन गरेको छ। बोर्डको सूचना अनुसार 2079 असोज 30 गते आइतबार अनिवार्य अङ्ग्रेजी 1 विषयमा मात्र परीक्षा दिने परीक्षार्थीको सबै विषय, 2 विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने नम्बरहरू मध्येको सानो कोड नम्बर भएको विषयको परीक्षा हुनेछ। त्यस्तै असोज 31 गते सोमबार 2 विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूहरूले परीक्षा दिने नियमहरू मध्येको ठुलो कोड नम्बर भएको विषयको परीक्षा हुनेछ। ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि असोज 7 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क 600 रुपियाँ बुझाउनु पर्नेछ। उक्त अवधिमा शुल्क बुझाउन नभएका विद्यार्थीले 14 गतेसम्म दोब्बर दस्तुर तिरेर परीक्षा शुल्क बुझाउनु पर्नेछ। त्यसपछि असोज 25 गतेभित्र कार्यालय समयमा आफूले जम्मा गरेको शुल्कको भौचर सहित आवेदन फारम बुझाउनु पर्छ। कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा परीक्षामा सहभागी भई सैद्धान्तिक तर्फ अन्य विषयमा न्यूनतम डी वा सो भन्दा माथिको ग्रेड प्राप्त गरी बाँकी 2 विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिक तर्फ अन्य विषयमा डी वा सो भन्दा माथिको ग्रेड प्राप्त गरी बाँकी बढीमा 2 विषयमा अनुपस्थित भएका विद्यार्थीहरूका लागि 2 विषयसम्म ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्।
दाङमा टिकटक बनाउने क्रममा लडेर एक युवकको मृत्यु भएको छ। शनिबार राति करिब 9 बजेतिर टिकटक बनाउने क्रममा मोटरसाइकलबाट भिरमा झरेका युवकको मृत्यु भएको हो। सल्यानबाट तुलसीपुरतर्फ आउने क्रममा मोटरसाइकलबाट भिरमा झर्दा उक्त घटना भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 सल्यान रोडका 34 वर्षीय नवीन केसी रहेको प्रहरीले जनाएको छ। रातिको समयमा मृतक केसी झण्डै 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनलाई राति नै उद्धार गरेर राप्ती प्रादेशिक अस्पतालमा लगिएको थियो, तर उनलाई अस्पताल पुर्याए लगतै अस्पतालले मृत घोषणा गरेको थियो। उनी सवार रा 5-6-72-38 नम्बरको मोटरसाइकल नियन्त्रणमा लिएको छ। मोटरसाइकल चालकलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जोमसोमका लागि पोखराबाट आइतबार बिहान उडेको समिट एयरको जहाज इन्जिनमा खराबी देखिएपछि 7 मिनटमै पोखरामा आपतकालीन अवतरण भएको छ। उक्त जहाज पोखराबाट 7:59 उडेको थियो। जहाज उडेको 7 मिनटमा फेरि पोखरा विमानस्थलमा अवतरण भएको जानकारी पोखरा विमानस्थलका सूचना अधिकारी देवराज सुवेदीले दिनुभयो। पाइलटले जहाजमा खराब सङ्केत देखिएको भन्दै दायाँ इन्जिन अफ गरी जहाजलाई पोखराको आकाशमा एक फन्को लगाएर फेरि पोखरामै अवतरण गराएका थिए। जहाजमा यात्रुहरू थिए। जहाज पोखरा विमानस्थलमा आपतकालीन अवतरण गरेपछि यात्रुहरूमा रुवाबासी चलेको थियो। जहाजको आपतकालीन अवतरण भए पनि विमानस्थलमा आकस्मिक तैनाती भने गर्न नपरेको जानकारी सूचना अधिकारी सुवेदीले दिनुभयो। गत जेठ 21 गते कर्णाली प्रदेश लोकसेवा आयोगले लिएको परीक्षामा आफ्नो नाम र फोन नम्बर लेख्ने 21 जना परीक्षार्थीलाई कारबाही गरिएको छ। आयोगको लिखित परीक्षा नतिजा शाखाले विज्ञापन नम्बर 503906089979 इन्जिनियरिङ सेवा सिभिल समूह एकीकृत उपसमूह सहायक स्तर 5औं तह र सब इन्जिनियर पदका लागि गत जेठ 21 गते परीक्षा सञ्चालन गरेको थियो। उक्त परीक्षामा रोल नम्बर 3390 सोरु गाउँपालिका 1 मुगुका राजेन्द्र साईले उत्तर पुस्तिकामा मोबाइल नम्बर लेखेका छन्। आयोगद्वारा जारी विज्ञप्ति अनुसार अन्य 20 जनाले भित्री पृष्ठमा नाम र रोल नम्बर लेखेका छन्। साईलाई 2 वर्ष आयोगको कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरेको आयोगले जनाएको छ। अन्य 20 जनालाई 1 वर्षसम्म आयोगले लिने कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी निलम्बन गरिएको छ। भिसाको दुरुपयोग गरी मानव तस्करीका घटना बढेपछि सरकारले पर्यटन भिसामा विदेश प्रस्थान अनुमति व्यवस्थापन कार्यविधि संशोधन गरी कडाई गर्ने भएको छ। मानव तस्करहरूले भिजिट भिसा दुरुपयोग गरी खाडी मुलुकमा घरेलु कामदार पठाउन थालेपछि सरकारले नयाँ कार्यविधि मार्फत कडाई गर्न लागेको हो। नयाँ बनेको कार्यविधिमा ब्याङ्कको स्टेटमेन्टदेखि ट्राभल एजेन्सीलाई कारबाही गर्ने सम्मको प्रावधान समेटिएको छ। परिवारका सदस्यबीच नाता सम्बन्ध खुल्ने सरकारी कागज, कम्तीमा 4 लाख रुपियाँ वार्षिक आम्दानी र कर प्रणालीमा आबद्ध खुल्ने कागजात र प्रणालीमा निवेदन पेश गर्ने दिनमा कम्तीमा 2 लाख ब्याङ्क मौजदात रहेको स्टेटमेन्ट, आम्दानीका आधारमा सरकार, सङ्घ, प्रदेश र स्थानीयलाई कर तिरेको प्रमाण, दुईतर्फी हवाई टिकट र गन्तव्य मुलुकको होटलको वेबसाइट खुल्ने गरी होटल बुकिङको प्रमाण नपुगेका व्यक्ति भिजिट भिसामा जान पाउने छैनन्। नयाँ कार्यविधि अनुसार तोकेका मुलुकमा भिजिट भिसामा भ्रमणका लागि हवाई टिकट लिनु पूर्व अध्यागमन विभागको स्वीकृति लिनुपर्ने प्रावधान राखिएको छ। पर्यटन भिसामा विदेश भ्रमणमा जान चाहने नेपाली नागरिकहरूले सोको स्वीकृतिका लागि विभागको अनलाइन प्रणाली मार्फत कम्तीमा 7 दिन अगाडि निवेदन दिनुपर्नेछ। कार्यविधिमा उल्लेख छ, ट्राभल एजेन्सीले टिकट लिने बेलामा पनि उसलाई जिम्मेवार बनाउन गलत व्यक्ति भिजिट भिसामा जानबाट रोक्नका लागि जानु पूर्व नै त्यो व्यक्ति हो होइन भन्ने यकिन गर्नुपर्ने प्रावधान राखिएको छ। नेपालबाट विदेश प्रस्थान गर्ने हवाई टिकटको व्यवस्था मिलाउने ट्राभल एजेन्सीहरूले तोकिएका मुलुकहरूमा पर्यटन भिसामा भ्रमणका लागि जाने नेपालीहरूको टिकट व्यवस्थापन गर्नु पूर्व सो मुलुकमा भ्रमणका लागि स्वीकृति प्राप्त व्यक्ति हो वा होइन यकिन गर्नुपर्नेछ। आफ्नो ट्राभल एजेन्ट मार्फत नेपालबाट विदेशको भिजिट भिसामा प्रस्थान भएका नेपाली यात्रुहरूलाई तोकिएको मितिमा नेपाल फर्काउने र सो कार्यको विभागलाई प्रतिवेदन दिने जिम्मेवारी सम्बन्धित ट्राभल एजेन्सीको हुने व्यवस्था गरिएको छ। साथै वैदेशिक रोजगारीका लागि पर्यटन भिसामा विदेश गई गन्तव्य देशमा अल्पत्र परेको सन्दर्भमा कुनै व्यक्ति तथा इजाजत प्राप्त संस्थाको संलग्नता रहेको बेहोरा सहितको उजुरी प्राप्त भएमा प्रचलित कानुन बमोजिम कारबाही हुने भनी व्यवस्था गरिएको छ। नयाँ कार्यविधि स्वीकृत भइसकेको छ। भिजिट भिसामा जसरी समस्या देखिएको छ त्यसको समाधानका लागि नयाँ कार्यविधि स्वीकृत भएको छ। अब यही कार्यविधि अनुसार भिजिट भिसामा नागरिकहरू जानेछन्, प्रवक्ताले भन्नुभयो। गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पसलाई सञ्चालक समितिले आर्थिक सङ्कटकाल घोषणा गरेको छ। साउन अन्तिम साता सञ्चालक समितिले क्याम्पसलाई आर्थिक सङ्कटकाल घोषणा गरिएको हो। आर्थिक अभावले क्याम्पस सञ्चालन गर्न कठिनाइ भएको भन्दै साउन 30 गते सञ्चालक समितिले सङ्कटकालको निर्णय गरेको हो। क्याम्पसमा अध्ययनरत प्राध्यापक तथा कर्मचारीको सेवा सुविधा समेत कटौती गर्दै सङ्कटकाल घोषणा गरिएको छ। क्याम्पसमा आर्थिक सङ्कट घोषणा भए लगतै पछिल्लो समय चौतर्फी आलोचना भइरहेको छ। क्याम्पसका प्रधानाध्यापक एवं कर्मचारीहरूले 8 महिनादेखिको तलब पाएका छैनन्। आर्थिक सङ्कट
सङ्कट बेहोरी रहेको क्याम्पसले 2078 चैत महिनादेखि 2079 असार मसान्तसम्मको तलब भत्ता बापत 1,35,00,000 रुपियाँ दिन बाँकी रहेको छ। क्याम्पसमा आर्थिक सङ्कट घोषणाले विद्यार्थीहरूको भविष्य नै अन्यल परेको छ। पछिल्लो समय क्याम्पसमा विद्यार्थी सङ्ख्या घट्दै गएको र प्राविधिक शिक्षाको अभावले आर्थिक सङ्कटको अवस्था सिर्जना भएको पूर्व विद्यार्थी जभिन्द्र पाण्डे बताउनुहुन्छ। क्याम्पसको नियमित आम्दानी रोकिएको र ग्रामीण भेगमा क्याम्पसहरू सञ्चालनमा आएपछि विद्यार्थी सङ्ख्या घट्दा थप सङ्कट भएको छ। क्याम्पसले एकाएक गरेको आर्थिक सङ्कटकालको घोषणाले सिङ्गो समाजमा नै निराशा छाएको पूर्व प्रधानाध्यापक दिनपन्थीको भनाइ छ। आर्थिक जोग गरेर छिटो क्याम्पस नियमित सञ्चालन गरी इमान्दारिता र योगदानको कदर गर्दै विद्यार्थीको भविष्यमा खेलवाड गर्न नहुने पूर्व प्रधानाध्यापक पन्थीको सुझाव छ। विभिन्न राजनीतिक दल, भातृ सङ्घ संस्थाका साथै शिक्षाविदले समेत क्याम्पस र सञ्चालक समितिको निर्णयप्रति आपत्ति जनाउँदै आएका छन्। गुल्मीको शैक्षिक धरोहर भनिएको क्याम्पस आर्थिक सङ्कटमा परेपछि अहिले सहयोग जुटाउन थालिएको छ। रेसुङ्गा नगरपालिकाले क्याम्पसलाई 1 करोड सहयोगको घोषणा गरेको छ। क्याम्पसलाई पुरानै लयमा फर्काएर नयाँ ढङ्गबाट जोगाउनका लागि नगरपालिकाले आगामी दिनमा पनि सहयोग गर्ने नगरपालिकाले बताएको छ। हाल क्याम्पसमा 41 जना प्राध्यापक रहेका छन्। 7 वटा भवन रहेको रेसुङ्गा बहुमुखी क्याम्पसको 65 रोपनी जग्गा रहेको छ। उदयपुरको त्रियुगा नगरपालिका स्थित वडा नम्बर 11 र 12 को गाईघाट बजार क्षेत्रका सार्वजनिक जग्गा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा तथा संरचना हटाउने काम सुरु गरिएको छ। राजधानी काठमाडौँ महानगरपालिका सहित देशका विभिन्न नगरपालिकाहरूमा सार्वजनिक जग्गा अतिक्रमण गरेर निर्माण गरिएका संरचना हटाउने कार्य सुरु भइरहँदा गाईघाट बजारमा पनि नक्सा पास विपरीत सार्वजनिक जग्गा अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा तथा संरचना हटाउने कार्य सुरु गरिएको नगर प्रमुख वसन्त कुमार बस्नेतले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार बिहान भेटवार्ता भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र केन्द्रको निर्वाचनका लागि सत्ता गठबन्धनमा सिट बाँडफाँडको विषय निष्कर्षमा नपुगेको अवस्थामा दुई शीर्ष नेताहरू बीच भेटघाट भएको हो। दलहरूको आफ्नै अडान कायमै रहेकाले सिट बाँडफाँडमा सहमति जुट्न सकेको छैन। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको देउवा र प्रचण्ड बीचको छलफलमा सिट बाँडफाँडको विषय कसरी टुङ्गोमा पुर्याउने भन्ने विषयमा कुराकानी भएको बुझिएको छ। अब देशका विभिन्न ठाउँबाट कुन कुन उम्मेद्वार कुन कुन ठाउँबाट सिफारिसमा परे यो सम्बन्धी जानकारी छोटकरीमा। नेकपा एमाले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि विष्णु पौडेलको एकल नाम सर्वसम्मत सिफारिस गरेको छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेश सभा सदस्यको उम्मेद्वारमा पुनः सिफारिस हुनुभएको छ। एमालेका पदाधिकारी सङ्घीय चुनावमा लड्ने चर्चा चलिरहेका बेला गुरुङको नाम भने लमजुङ प्रदेश सभा खका लागि सिफारिस भएको छ। नेपाली कङ्ग्रेसले मोरङका 6वटै क्षेत्रबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारहरूको नाम सिफारिस गरेको छ। क्षेत्रीय समितिले उम्मेद्वारको नाम जिल्लामा सिफारिस गरेको। त्यस्तै मोरङ कङ्ग्रेस उम्मेद्वार सिफारिसमा शेखर कोइराला सर्वसम्मत उम्मेद्वार सिफारिस हुनु भएन। उहाँको क्षेत्र नम्बर 6 बाट उहाँसहित 4 जना सिफारिस भएका छन्। यो क्षेत्रबाट कोइरालासँगै डाक्टर डिला सङ्ग्रौला, राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझी र शिव कुमार बस्नेतको नाम सिफारिस भएर जिल्लामा आएको जिल्ला समितिले जनाएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री दीपक बोहरा आसन्न प्रतिनिधि सभा सदस्य चुनावका लागि रूपन्देही क्षेत्र नम्बर 1 बाट सर्वसम्मत उम्मेद्वार सिफारिस हुनुभएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका मध्य प्रदेशका सभापति कृष्ण प्रसाद यादव प्रदेश सभा सदस्यको उम्मेद्वारका लागि सिफारिस हुनुभएको छ। यादवलाई रौतहट क्षेत्र नम्बर 1 ख बाट सर्वसम्मत प्रदेश सभा सदस्यको उम्मेद्वारका लागि सिफारिस गरिएको छ। त्यस्तै उम्मेद्वार सिफारिसको विषयमा विवाद हुँदा धनुषा क्षेत्र नम्बर 2 का कङ्ग्रेस कार्यकर्ता बीच कुटाकुट भएको छ। शेरबहादुर देउवा र रामचन्द्र पौडेल पक्षबीच कुटाकुट भएपछि उम्मेद्वार सिफारिस हुन सकेन। उम्मेद्वार सिफारिसबारे छलफल गर्न शनिबार नेपाली कङ्ग्रेस क्षेत्रीय समितिको बैठक बसेको थियो। पौडेल पक्षका नेता रामकृष्ण यादवले देउवा पक्षका मुक्ता यादवको नाम सर्वसम्मत सिफारिस गर्न नचाहेको भन्ने विषयमा विवाद भएको थियो। विवाद बढ्दै गएपछि दुवै पक्षका कार्यकर्ता बीच कुटाकुट भएको धनुषा कङ्ग्रेसका एक नेताले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाले मध्य प्रदेशका मुख्यमन्त्री डाक्टर लालबाबु राउतलाई पर्सा क्षेत्र नम्बर 1 को खबाट प्रदेशसभा सदस्यको उम्मेद्वारका लागि सिफारिस गरेको छ। अब केही खेल प्रसङ्ग। प्रिमियर लिगको साबिक विजेता म्यान्चेस्टर सिटी एस्टन भिल्लासँग 1-1 को बराबरीमा रोकिएको छ। शनिबार राति भएको खेलमा सिटीले पहिला अग्रता लिए पनि एस्टन भिल्लाले घरेलु मैदानमा बराबरी गोल फर्काएको थियो। यस सिजन सिटीले दोस्रो पटक खेलमा अङ्क गुमाएको छ। पहिलो हाफको खेल गोलरहित बराबरीमा सकिएको थियो। 50औं मिनेटमा ह्यालान्डरले केभिन डे ब्रुयनाको पासमा गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। ह्यालान्डरले यस सिजन 6 खेलमा 10 गोल गरिसकेका छन्। तर 74औं मिनेटमा लियो बेलीले एस्टन भिल्लाका लागि बराबरी गोल फर्काए।
बराबरीपछि सिटी 6 खेलबाट 14 अङ्क जोडेर दोस्रो स्थानमा छ। एस्टन भिल्ला 6 खेलबाट 4 अङ्कसहित 17औं स्थानमा छ। श्रीलङ्काले टी20 एसिया कप 2022 को सुपर 4 मा विजयी सुरुवात गरेको छ। सुपर 4 को पहिलो खेलमा श्रीलङ्काले अफगानिस्तानमाथि 4 विकेटको रोमाञ्चक जित निकालेको हो। जितका लागि 176 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले 5 बल बाँकी छँदै 6 विकेट गुमाएर पुरा गर्यो। श्रीलङ्काको जितमा कुशल मेन्डिसले सर्वाधिक 36 रन बनाए। अफगानिस्तानका मुजिब उर रहमान र नबिल अल हकले समान 2-2 विकेट लिए। यसअघि रसिद खान र मोहम्मद नाबीले 1-1 विकेट लिए। यसअघि शारजा क्रिकेट स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 175 रन बनाएको थियो। समाचारको अन्त्यमा छोटकरीमा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति जो बाइडेनलाई देशकै शत्रुको संज्ञा दिनुभएको छ। आफ्नो निवासमा संघीय अनुसन्धान ब्युरोले छापा मारेपछि पूर्व राष्ट्रपति ट्रम्पले बाइडेनको व्यक्तिगत आलोचनामा उत्रिनु भएको हो। बाढीको चपेटामा परेको पाकिस्तानले अन्तर्राष्ट्रिय समुदायसँग आर्थिक सहयोग गर्न आह्वान गरेको छ। बाढीबाट 10 लाख घरहरू ध्वस्त भएको र त्यसबाट 3 करोड 30 लाख मानिस प्रभावित भएको प्रारम्भिक अनुमान गरिएको छ। उनीहरूको पुनर्स्थापनाका लागि 16 करोड अमेरिकी डलर बराबरको सहयोग आवश्यक परेको पाकिस्तानले जनाएको छ। त्यस्तै अमेरिकाको अन्तरिक्ष संस्था नासाको चन्द्रमामा नयाँ रकेट पठाउने दोस्रो प्रयास पनि असफल भएको छ। गत साता प्राविधिक गडबडीका कारण स्थगित गरिएको मिसन शनिबार प्रयास गर्दा पनि असफल भएको छ। रकेटको हाइड्रोजन ट्याङ्कमा चुहावट भएका कारण यो मिसन पुनः असफल भएको जनाइएको छ। वैज्ञानिकहरूले आगामी अक्टोबरभन्दा अगाडि मिसन सम्भव नरहेको बताएका छन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।